सफलताको शुभकामना दिँदै आगामी दिनमा नेपाली पत्रकारहरूले भोग्न परेको समस्याको समाधान गर्नको लागि यो टिम सक्षम छ भन्ने निष्कर्ष निकाल्नको लागि म तयार छु। मेरो निष्कर्ष छ। किन भन्दाखेरि अहिले जसरी साथीहरू चुनेर आउनु भएको छ देशभरिबाट मतदान गरेर हाम्रो देशमा अहिलेसम्म अब विभिन्न किसिमको निर्वाचन पद्धति प्रणाली हामीले भोग्दै आएका छौँ। तर पहिलो पटक पत्रकारहरूले नै एउटा ऐतिहासिक काम गरेको छ, इतिहास रचेको छ। नेपालका पत्रकारहरू सक्षम छन्, नेपालका पत्रकारहरू आफ्ना नेतृत्व आफै छान्न सक्छन् भन्ने उदाहरण यसपटक नेपाल पत्रकार महासङ्घको निर्वाचनमा देखियो। त्यसैले नेपाल पत्रकार महासङ्घको जुन इतिहास छ त्यसले जस्तो सुकै परिस्थिति पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा, व्यवसायिक पत्रकारिताको पक्षमा र सार्वजनिक पत्रकारको हक र हितको पक्षमा जसरी आफूलाई उभ्याएको छ आगामी दिनमा यो टिमले पनि मलाई विश्वास छ अहिले जसरी तपाईहरु यहाँ निर्वाचित भएर आउनु भएको टिम सबै कारणले योग्य छ, सबै कारणले सक्षम छ। र आज यस अनलाइन टिभी पत्रकार सङ्घद्वारा आयोजित नेपाल पत्रकार महासङ्घका निर्वाचित पदाधिकारीहरूले गरेका शुभकामना आदान प्रदानका कार्यक्रममा सभापतिको आसन गरिदिनु हुनुको लागि यस संस्थाका अध्यक्ष श्री जीवन भण्डारीलाई सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसोसिएसन केन्द्रीय सदस्य कृति भट्टराईलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सायद अघि कता हुनुहुन्छ कृति भट्टराई हुनुहुन्छ जस्तो लागेको थियो, बाहिर जानुभयो कि एकचोटि त्यो साथीहरूलाई एकचोटि बोलाइदिनु नै अनुरोध गर्छु है। त्यसै गरी एसोसिएसन प्रदेशका अध्यक्ष वैकुण्ठ पराजुली त्यसै गरी एसोसिएट प्रदेशका महासचिव रोयल आचार्य डम्बर आचार्य पनि भनेर उहाँलाई चिनिन्छ, रोयल आचार्य उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। हाम्रा एकदमै खुल्ला सचिव गोविन्द चौलागाई खुल्ला सचिव दाइले पनि अगाडि आइदिनु अनुरोध गर्छु। गोविन्द चौलागाई सानो कुरा चाहिँ मलाई राख्न मन लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल पत्रकार महासङ्घ यो समयको गति यस्तो हुँदो रहेछ, हरेक कुरामा परिवर्तन आवश्यक हुँदो रहेछ। एउटा आज नेपाल पत्रकार महासङ्घ भनेको देशभरिको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन हो। शुभकामना कार्यक्रममा यहाँ पाल्नु सबैजनालाई चाहिँ म एकदमै स्वागत गर्छु र नमस्कार पनि गर्छु। यस संस्था यो अनलाइन टिभी पत्रकार सङ्घद्वारा यो आयोजित कार्यक्रममा यस संस्थाको महासचिवको रूपमा म पवन प्रसाद फुयाल यहाँलाई हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रम अलिकति ढिला पनि हुन गयो किनभने सबैको पावरले हाम्रो चाहिँ निर्वाचित चाहिँ पदाधिकारीहरूले चाहिँ अर्को ठाउँमा पनि स्वागत गर्ने कार्यक्रम भएको कारणले अलिकति ढिला भयो, एकदम क्षमा प्रार्थी छौँ। र आज यस अनलाइन टिभी पत्रकार सङ्घद्वारा आयोजित नेपाल पत्रकार महासङ्घका निर्वाचित पदाधिकारीहरूले गरेका शुभकामना आदान प्रदानका कार्यक्रममा सभापतिको आसन गरिदिनु हुनुको लागि यस संस्थाका अध्यक्ष श्री जीवन भण्डारीलाई सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहणकै क्रमलाई एकदमै जारी राख्दै हामी फेरि पनि यसै रिपोर्ट्स क्लबका अध्यक्ष तथा नेपाली रेडियो नेटवर्कका पनि अध्यक्ष र वरिष्ठ पत्रकार श्री ऋषि धवललाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सञ्चारकर्मी तथा वरिष्ठ कलाकार तथा लोकदोरी क्षेत्रका एउटा अभिभावक भनेर हामीले चिनिरहने र यस संस्थाका संस्थापक हाम्रा अभिभावक कृष्ण पौडेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब यो आसन ग्रहणको क्रममै जारी भइ नै रहन्छ र हामीले एउटा के गरेका छौँ भने यो नवनिर्वाचित चाहिँ
पदाधिकारीहरूलाई चाहिँ यो आसन ग्रहण सँगसँगै चाहिँ हामीले फुलमाला खाजा लगाएर चाहिँ स्वागत गर्ने एउटा कार्यक्रम राखिरहेको छौँ र यो आसन ग्रहणको यो नवनिर्वाचित साथीहरूलाई चाहिँ हामी एकैछिनमा आसन ग्रहण गराउने नै छौँ होइन। र त्यसै गरी यो थोरै सञ्चालिका समूहको महासचिव विमला चुङखेवालाई पनि आसन ग्रहणको लागि एकदम हार्दिक स्वागत गर्दछु र मलाई लाग्छ हाम्रो अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ र यस यो जुन हाम्रो चाहिँ अनलाइन पत्रकार सङ्घ छ जुन चाहिँ तपाईँलाई लाग्न सक्छ यो के का लागि स्थापना भएको हो के को लागि स्थापना भएको हो भन्ने कुरा चाहिँ सबैलाई लाग्छ। यो चाहिँ अहिलेको यो डिजिटल युगमा चाहिँ हामीले मोबाइल पत्रकारिता गरिरहेको टाइममा र भिडियोबाट पनि हामीले पत्रकारिता गरिरहेको टाइममा चाहिँ यसलाई चाहिँ जुन युट्युबमा र अनलाइनमा जुन तरिकाले चाहिँ एकदमै नराम्रा किसिमका घटनाहरू भइरहेका छन् र धेरै विकृतिहरू आइरहेको छ र यसलाई चाहिँ एकदमै चाहिँ समस्याको समाधान गर्नुको लागि र यसलाई चाहिँ यस संस्थाले हामी सबैजना मिलेर यो जुन विकृति आइरहेको छ त्यो विकृतिलाई चाहिँ एकदमै छानबिन गर्नुपर्छ। जस्तो तरिकाको भिडियोहरू अपलोड भइरहेको छ त्यो भिडियोहरूलाई पनि त्यो तरिकाले गर्नु हुँदैन भनेर सबैजना साथीहरूलाई हामीले चाहिँ यस संस्थामा आबद्ध गराएर त्यसको शुद्धिकरण गर्ने कामहरू पनि हामीले गर्न लागिरहेका छौँ र आज हाम्रो चाहिँ नयाँ साथीहरू मेम्बरहरूलाई पनि हामीले चाहिँ आज कार्ड तथा यो ज्याकेट चाहिँ यसै नवनिर्वाचित साथीहरूसँग चाहिँ यो हाम्रो पदाधिकारीहरूबाट चाहिँ हामीले त्यो चाहिँ सबैलाई कार्ड लगाउने कार्यक्रम पनि छ हाम्रो र अब ल हाम्रो चाहिँ अहिले अध्यक्षज्यू आउनु भएको छैन त्यही पनि अब चाहिँ आसन ग्रहणको क्रम चाहिँ एकदम जारी राख्ने भन्ने कुरा भयो होइन। आसन ग्रहणकै र स्वागतको लागि चाहिँ महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेल आउनु भएको छैन होला उहाँलाई पनि आसन ग्रहणको लागि एकदम हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश विष्ट उहाँ पनि आइपुग्नु भएको छैन। समावेशी उपाध्यक्ष उदय जिएम सायद आउनु भएको छ कि छैन उहाँ पनि आउनु भएको छैन। महिला उपाध्यक्ष बाला अधिकारी नआएको मान्छेलाई स्वागत पछि गऱ्यो भने ल बाला ल भर्खरै हाम्रो चाहिँ महासचिव आइपुग्नु ल हामी महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेललाई माला र खादा उडाएर एकदमै सम्मान स्वागत गर्दै हुन हार्दिक अनुरोध गर्दछु। एकदमै यो स्वागतको कार्यक्रम भइरहेको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश विष्ट समावेशी उपाध्यक्ष उदयजी महिला उपाध्यक्ष बाला अधिकारी उहाँलाई पनि एकदमै सम्मानका साथ एकदमै माला र खादा अघि लगाएर सम्मान गर्न अनुरोध गर्दछु। कस्तो फेस देख्न अनुहार। त्यसै गरी महासचिव रोशन पुरीलाई पनि आश्रय ग्रहण सँगसँगै यो माला र खादा र भाइ कृष्ण कणेललाई पनि यसमा सहभागी हुन अनुरोध गर्दछु। त्यसै गरी खुल्ला सचिव गोविन्द चौलागाई त्यसै गरी महिला सचिव सृजना आर्याल उहाँलाई पनि अगाडि आएर माला र खादा उडेर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी समावेशी सचिव नारायण सुन्दर तलम्बु तिलम्बु, त्यसै गरी एसोसिएट सचिव पवन आचार्य, आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी कोषाध्यक्ष कलेन्द्र सेजुवाल, त्यसै गरी लेखा समिति संयोजक लेखनाथ न्यौपाने, वरिष्ठ अध्यक्ष रमेश विष्ट आइपुग्नु भएको छ। उहाँलाई पनि आउँदा आउँदै माला र खालाले एकदम सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य विकास कार्कीलाई पनि अगाडि आएर माला र खादा सम्मान र आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य कृति भट्टराईलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सायद अघि कता हुनुहुन्छ कृति भट्टराई हुनुहुन्छ जस्तो लागेको थियो, बाहिर जानुभयो कि एकचोटि त्यो साथीहरूलाई एकचोटि बोलाइदिनु न अनुरोध गर्छु है। त्यसै गरी एसोसिएट प्रदेशका अध्यक्ष वैकुण्ठ पराजुली, त्यसै गरी एसोसिएट प्रदेशका महासचिव रोयल आचार्य, डम्बर आचार्य पनि भनेर उहाँलाई चिनिन्छ, रोयल आचार्य, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्छु। हाम्रा एकदमै खुल्ला सचिव गोविन्द चौलागाई, खुल्ला सचिव दाइले पनि अगाडि आइदिनु अनुरोध गर्छु। गोविन्द चौलागाई, भर्खरै लेखा समिति संयोजक पनि आइपुग्नु भएको छ लेखनाथ न्यौपाने, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव सन्चु बोलनलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य ज्ञानु प्रसाद पौडेल, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य उत्तर विष्ट, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य सरिता सरिताजी पनि अगाडि आइदिनु अनुरोध गर्दछु। अब सबै नवनिर्वाचित सदस्यहरू आउने क्रम जारी नै रहनेछ र हामी यो सम्मान तथा स्वागत गर्ने कार्यक्रम चाहिँ जारी राख्दै यो चाहिँ तपाईँको अब चाहिँ हामी स्वागत मन्तव्य राख्नुको लागि चाहिँ एसएस संस्थाका उपाध्यक्ष
श्री सञ्जीव रेग्मीलाई चाहिँ अगाडि आएर स्वागत मन्तव्य राख्नु अनुरोध गर्दछु। धन्यवाद छ पवनजी। यस कार्यक्रमका सभापति महोदय, यो 26औं महाधिवेशन नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरू, त्यस्तै गरिकन अहिले यहाँ उपस्थित हुनुभएका सबैजना राज्यका ठुल्ठा अङ्ग, हाम्रा सहकारी मित्रहरू सबैलाई यो अमूल्य समय दिएर यहाँहरू उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै एउटा सानो कुरा चाहिँ मलाई राख्न मन लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल, नेपाल पत्रकार महासङ्घ, यो समयको गति यस्तो हुँदो रहेछ, हरेक कुरामा परिवर्तन आवश्यक हुँदो रहेछ। एउटा आज नेपाल पत्रकार महासङ्घ भनेको देशभरिको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन हो। त्यो अम्ब्रेला मुनि हामी हुन्छौँ। सबैको एउटा छत भनेकै नेपाल पत्रकार महासङ्घ र एउटा हाम्रो लागि त्यो एउटा सुन्दर घर, सुन्दर छत हुनु आवश्यक छ। एउटा सुन्दर राम्रो आकर्षक घर हुनको लागि त्यो इन्जिनियर पनि राम्रो हुनुपर्छ, उसको पनि भूमिका राम्रो चाहिन्छ। घर निर्माण गर्नेको पनि भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। रङ रोगन गर्नेको पनि असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। इन्टेरियर डिजाइनरको पनि महत्त्वपूर्ण हुन्छ। होइन, इन्टेरियर डिजाइनरको चाहिँ भूमिका कम छ। घर निर्माण गरेको मात्रै ठुलो भूमिका छ भनेर त्यहाँ वाद विवाद गरियो भने यस्तो वाद विवादको कुनै अर्थ नरहन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल पत्रकार महासङ्घलाई अझ सुन्दर घर, सुन्दर छाता सङ्गठन बनाउनको लागि अहिलेका डिजिटल अनलाइन अथवा डिजिटल प्लेटफर्महरू जति छन् यिनीहरूलाई पनि समेट्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै यो अहिले समयको परिवर्तन हो। मैले एउटा सानो प्रसङ्ग मलाई याद आइरहेको छ। हुन त यो जर्नलिजममा खेलकुदको प्रसङ्ग कहाँबाट आयो भन्ने पनि याद लाग्न सक्छ। बर्नार्ड शाहले कुनै समयमा क्रिकेट हेर्दाखेरि के भनेछन् भने न त्यहाँ छक्का हुँदो रहेछ न चौका हुँदो रहेछ, अल आउट हुनुपर्ने। कुदैछन्, कहीँ त्यो रुखमा बल अड्क्यो भनेदेखि मान्छे सास जाउँदैसम्म कुद्दा रहेछ। होइन, खेल्ने मान्छे त मूर्खै रहेछ कि क्या हो। अनि हेर्ने चाहिँ भन्दा हेर्ने झन् महामूर्ख भन्थे। त्यसलाई अलिकति व्यवस्थापन गरेर टेस्ट गेम आयो, त्यसलाई अझ परिमार्जन गरेर वान डे आयो 50-50 को। अहिले त्यसपछि 20-20 आयो। अहिले त 10-10 ओभरको पनि गेम भनिँदैछ, अहिले पनि आइपिएल चल्दैछ। भनेपछि हरेक कुराको चाहिँ समयअनुसार चाहिँ परिमार्जित अवस्थामा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ एउटा छाता, सबैको छाता हो। त्यस कारणले गर्दा हरेक, चाहे त्यो सामाजिक सञ्जाल होस्, अहिलेका युट्युब हुन्, चाहे अनलाइन न्युज पोर्टल होस्, रेडियो टेलिभिजन, पत्र पत्रिका, साप्ताहिक, वार्षिक, मासिक जे छन्, जति सक्दो हामीले सबैलाई त्यहाँ अटाउन सकेर अगाडि बढ्यौँ भने त्यो घर असाध्यै सुन्दर चिटिक्क परेको हुन्छ। किनभने विगतको इतिहास तपाईँ हामीलाई थाहा छ। अहिले पनि कतिपय कामहरू यो विजय प्राप्त हुनु भनेको मेरो विचारमा चाहिँ यो सबै प्राप्त हुने होइन। त्यो उद्देश्य म प्राप्त गर्छु, त्यो उद्देश्यमा पुग्छु भनेर जुन एउटा आश्वासन देखाइन्छ मतदाताहरूलाई, त्यसको लागि एउटा ढोका ओपन गरिदिएको मात्रै हो। तर अहिलेका नवनिर्वाचितहरूसँग धेरै खालका च्यालेन्जेस, चुनौती छन्। किनभने विगतमा पार्षदहरूले मत हाल्थे, त्यहाँ केही न केही राजनीति गर्ने अथवा बुझ्ने पनि साथीहरू हुन्थे। तर अहिले सबै पत्रकार साथीहरूले मत हालेको हुनाले अहिलेका नवनिर्वाचित साथीहरूलाई असाध्यै च्यालेन्ज चाहिँ कतिको उहाँहरूले महसुस गर्नुभएको छ त्यो त मलाई थाहा छैन। तर धेरै एक्सपेक्टेसन चाहिँ मुलुकभरिका साथीहरूले गर्नुभएको छ। यो कुरालाई चाहिँ यहाँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ र यहाँहरूका उद्देश्य, यहाँहरूको कार्यकाल उद्देश्यमा पुग्नुहोस्, कार्यकाल असाध्यै राम्रोसँग अगाडि बढोस्। यहाँहरूलाई म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सकेको जति यहाँले गर्नुहुनु होला र त्यसमा होस्टेमा हैसियत गर्नको लागि हामी पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि मैले छोटो यहीँ टुङ्ग्याएँ। फेरि पनि यहाँ उपस्थित सबैलाई हृदयदेखि नै शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद। संस्थाका उपाध्यक्ष सञ्जीव रेग्मीलाई धेरै धन्यवाद। त्यसै गरी यो धेरै भूमिका नबाँधिकन रिपोर्टर्स क्लबका अध्यक्ष श्री जीसी धमलालाई पनि शुभकामना राखिनु हुन अनुरोध गर्छु। आजको कार्यक्रमका सभापति टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीजी र आज नेपाल पत्रकार महासङ्घमा एउटा सक्षम समावेशी व्यवसायिक टिम आएको छ र नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलो पटक सबै पत्रकारहरूले प्रत्यक्ष रूपमा निर्वाचित गरेर सक्षम, योग्य र नेपाली पत्रकारहरूलाई अहिलेको समस्याको समाधान गर्न सक्छ भन्ने टिम पठाएको छ।
त्यसैले रिपोर्टर्स क्लब नेपाल यो अहिलेको टिमलाई विपुल पोखरेलको नेतृत्वको टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा नेपाली पत्रकारहरूले भोग्न परेको समस्याको समाधान गर्नको लागि यो टिम सक्षम छ भन्ने निष्कर्ष निकाल्नको लागि म तयार छु। मेरो निष्कर्ष छ। किन भन्दाखेरि अहिले जसरी साथीहरू चुनेर आउनु भएको छ देशभरिबाट मतदान गरेर हाम्रो देशमा अहिलेसम्म अब विभिन्न किसिमको निर्वाचन पद्धति प्रणाली हामीले भोग्दै आएका छौँ, तर पहिलो पटक पत्रकारहरूले नै एउटा ऐतिहासिक काम गरेको छ, इतिहास रचेको छ। नेपालका पत्रकारहरू सक्षम छन्, नेपालका पत्रकारहरू आफ्ना नेतृत्व आफै छान्न सक्छन् भन्ने उदाहरण यसपटक नेपाल पत्रकार महासङ्घको निर्वाचनमा देखियो। त्यसैले नेपाल पत्रकार महासङ्घको जुन इतिहास छ त्यसले जस्तोसुकै परिस्थिति पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा, व्यवसायिक पत्रकारिताको पक्षमा र सार्वजनिक पत्रकारको हक र हितको पक्षमा जसरी आफूलाई उभ्याएको छ, आगामी दिनमा यो टिमले पनि मलाई विश्वास छ अहिले जसरी तपाईहरु यहाँ निर्वाचित भएर आउनु भएको टिम सबै कारणले योग्य छ, सबै कारणले सक्षम छ र नेपालको पत्रकारिताको इतिहासमा अहिलेको यो टिमले हाम्रो देशको नेपालको पत्रकारिताको अहिलेको चुनौतीलाई समाधान गर्दै, अहिलेका चुनौतीहरूलाई हामीले आकलन गर्दै, समीक्षा गर्दै आगामी दिनमा नेपालका पत्रकारहरू सबैभन्दा ठुलो सङ्कटमा चाहिँ पर्न सक्छन्। यस कारणले कि हामी कहाँ अझै पनि नेपाली पत्रकारिताको क्षेत्र पूर्ण रूपमा सुरक्षित छैन। हाम्रो देशमा अझै पनि पत्रकारहरू समस्यामा छन्। अझै पनि हाम्रा देशका पत्रकारहरू साँच्चै के भने अहिलेको अवस्थामा जुन किसिमको चुनौती पार गर्दै एउटा गन्तव्य पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि समाचार सम्प्रेषण गरेर जनतालाई सही सूचना हामीले सम्प्रेषण गर्नको लागि नेपाली पत्रकारिताको क्षेत्र जहिले पनि जस्तोसुकै परिस्थिति पनि जनताको पक्षमा उभिएको छ, राष्ट्रको पक्षमा उभिएको छ, स्वतन्त्रताको पक्षमा उभिएको छ। कहिले पनि कोहीसँग पनि यसले सम्झौता गरेन। त्यसैले आज नेपाल पत्रकार महासङ्घ सबैको लागि प्रिय भएको छ, सबैको साझा सङ्गठन भएको छ नेपाल पत्रकार महासङ्घ र सबैले नेपाल पत्रकार महासङ्घको यो नेतृत्वलाई अहिले जसरी शुभकामना दिएका छन्, आत्मसात गरेका छन्, स्वीकारेका छन् र भनेका छन् नेपालको इतिहासमा पहिलो पटक प्रत्यक्ष रूपमा निर्वाचित जुन किसिमको एउटा नेतृत्व छ त्यो नेतृत्वको लागि हामी सबैले सहयोग गर्ने, समर्थन गर्ने र उहाँहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि, नेपाली पत्रकारहरूले भोगेका समस्याको समाधानको लागि, सार्वजनिक पत्रकारको हक हितको लागि, कोरोनाको बेलामा अहिलेको सङ्कट भनेको सबैलाई थाहा छ, सबैभन्दा ठुलो सङ्कट नेपाली पत्रकारितामा छ र अनलाइन टिभी पत्रकार सङ्घले जुन किसिमको काम गरेको छ, जीवन भण्डारीको नेतृत्वमा जुन किसिमको संस्था अगाडि बढेको छ र यसले नेपाली पत्रकारिताको लागि र सोसल मिडियाको कुरा गर्दाखेरि सोसल मिडियाको भूमिका, प्रभावकारिता र यसले खेल्नुपर्ने आगामी दिनमा जुन किसिमको नेपाली पत्रकारिताको क्षेत्रमा अनलाइन पत्रकारहरूलाई एकदम सक्षम, समय अनुकूल बनाउने, व्यवसायीकरणतिर लिएर जाने र अनलाइन पत्रकारहरूको पनि समाजमा जुन किसिमको भूमिका छ त्यसलाई आत्मसात गर्दै संस्थागत गर्ने। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि पछिल्लो समय अनलाइन पत्रकारिताले खेलेको भूमिका हामी सबैको लागि अनुकरणीय छ, उदाहरणीय छ र हामीले त्यसलाई मान्नै पर्छ, त्यसलाई स्वीकार्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ। तर अनलाइन पत्रकारितालाई व्यवसायतिर लानुपर्छ, व्यवसायीकरण गर्नै पर्छ, त्यसलाई सबैलाई सक्षम बनाउनै पर्छ। मेरो आग्रह छ, अनलाइन पत्रकार साथीहरूको ठुलो योगदान छ। हेर्नुहोस् यहाँ साथीहरू आएर जुन किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ, बेलुका टेलिभिजनमा आउनुभन्दा पहिला अनलाइनमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले प्रधानमन्त्रीले बोलिरहँदाखेरि, शेरबहादुर देउवा प्रचण्डले बोलिरहँदाखेरि हामी कहाँ टेलिभिजनमा आउनुभन्दा पहिला सोसल मिडियामा पुगिसकेका हुन्छ। त्यति पहुँच र प्रभाव छ सोसल मिडियामा। मान्छेले बेलुका टेलिभिजन हेर्नुभन्दा पहिला सबैको हातमा चाहिँ तपाईँहरूको कन्टेन्ट पुगिसकेको छ। त्यसैले अनलाइन मिडियालाई हामीले संस्थागत गर्नै पर्छ। म विपुल पोखरेलजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा नेपालको मिडियामा सबैभन्दा ठुलो भूमिका भनेको अनलाइन पत्रकारिताको हो, सोसल मिडियाको हो। सबैले मानेका छन्, विश्वले मानिसक्यो। तपाईँ सबैलाई थाहा छ, आज हाम्रो देशका नेताहरूले मात्र विश्वको नेताहरूले ट्विट गर्दाखेरि विश्वव्यापी समाचार बन्छ। कहीँ बोल्न जानु पर्दैन, व्हाइट हाउसमा बसेर अमेरिकन राष्ट्रपतिले ट्विट गर्ने बित्तिकै विश्वव्यापी समाचार बनिसकेको छ। भनेपछि कति प्रभावकारी छ अनलाइन मिडिया, कति यसले चाहिँ शक्ति आर्जन गरेको छ।
त्यसैले यहाँहरू सबैलाई मेरो आग्रह छ नेपाली पत्रकारिताको कुरा गर्दाखेरि। त्यसैले रिपोर्टर्स अफ नेपाल, नेपाली नेटवर्क र प्राइम टाइम टेलिभिजनको तर्फबाट पनि म यो टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा तपाईहरूले नेपाली पत्रकारिताको लागि, नेपाली पत्रकारहरूको समस्याको लागि, नेपाली पत्रकारितामा श्रमजीवी पत्रकारको लागि भन्छु म। अहिले पनि हाम्रो देशमा श्रमजीवी पत्रकारहरूको समस्या एकदम पीडादायक छ। कतिपय समाचार लेखेर आत्मनिर्भरतातिर हामीले अझै पनि नेपाली पत्रकारितालाई पुर्याउन सकेका छैनौँ। मलाई विश्वास छ विपुलजी, रोशनजी र विष्टजी, यहाँहरू सबैलाई, रमेश विष्ट लगायत सबैलाई, बाल अधिकारी लगायत सबैलाई, नारायण किलिम्बु लगायत सबैलाई म आग्रह गर्न चाहन्छु। चौलागाई लगायत सबै यो अहिलेको टिमलाई म आग्रह गर्न चाहन्छु। सबै तपाईँहरूको, पवनजी लगायत सबैलाई, विकासजी लगायत सबैलाई म आग्रह गर्न चाहन्छु। सिजनजी लगायत सबैलाई तपाईँहरू एक आपसमा। त्यसैले मेरा परम मित्र यहाँ कृष्ण कलेजी हुनुहुन्छ, उहाँले बोल्न बाँकी छ। अब तपाईँले पनि प्रिय मित्र, नेपाली पत्रकारिताको कुरा गर्दाखेरि तपाईँले लोक भाका, लोक संस्कृतिको लागि त महत्त्वपूर्ण काम गर्नुभएको छ। अब कहिलेकाहीँ इन्जिनियरिङमा पनि नेपाली पत्रकारहरूको बारेमा तपाईँले गीतहरू राख्नुहोस्। नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारे, पत्रकारहरूको योगदानको बारे, नेपाली पत्रकारिताले हाम्रो देशमा आज जसरी आमूल परिवर्तन ल्याएको छ त समाजमा। 62-63 सालको जनआन्दोलनको सबै सहभागी यहाँ हुनुहुन्छ, रमेश विष्ट लगायत, विपुल पोखरेल लगायत, यो टिम रोशन लगायत। म आग्रह गर्न चाहन्छु नेपालको हरेक आन्दोलनमा पत्रकारको भूमिका छ। म मेरा कृष्ण कलेल, मेरा परम मित्रलाई, लोक भाका, लोक संस्कृति, लोक दोहोरीको लागि निरन्तर लडिरहेको व्यक्तिलाई म आग्रह गर्न चाहन्छु तपाईहरु सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। अब नेपाली पत्रकारहरूको लागि तपाईँ हामी सहकार्य गरौँ, मिलेर जाउँ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार। अब यो मन्तव्यको चाहिँ यहाँ एकछिन चाहिँ खाती राख्दै अब चाहिँ हामी चाहिँ परिचय पत्र वितरण गर्ने कार्यक्रममा छौँ। हाम्रो यस संस्थाका साथीहरू धेरै हामीमा आबद्ध हुनुभएको छ र उहाँ साथीहरूलाई चाहिँ हामीले ज्याकेट र परिचय पत्र चाहिँ एकदम आज यो कार्यक्रम मार्फत चाहिँ वितरण गर्ने भन्ने हाम्रो कार्यक्रम छ र म सबैको एक एकजनाको नाम लिँदै गर्दैछु। एक एकजना चाहिँ अगाडि आएर कार्ड र ज्याकेट चाहिँ लिइदिनु हुन चाहिँ अनुरोध गर्दछु। यसको लागि चाहिँ हाम्रो संस्थाका उपाध्यक्ष पुष्प केसी हुनुहुन्छ, कमल बस्नेत नेपाल स्टार टिभी र सबै अगाडि डेस्कमा बस्नुभएका अतिथिहरूलाई चाहिँ यो ज्याकेट र यो कार्ड चाहिँ यो गरिदियो। एसपी गुरुङ खबर नेपाल टिभी, एसपी गुरुङ खबर नेपाल टिभी, सन्तोष प्रसाद पौडेल सञ्जीवनी अनलाइन टिभी, विक्रम मगर आरएम टिभी नेपाल, अनिशा अधिकारी क्राइम टिभी नेपाल, रविन्द्र थापा ध्रुव श्रेष्ठ A1 टाइम टिभी, ध्रुव श्रेष्ठ सञ्जीव पोखरेल, सञ्जीव पोखरेल दीपक गुरुङ गोर्खा लाइभ, दीपक गुरुङ रञ्जन खनाल र यो कार्यक्रममा उपस्थित भएका सबै साथीहरू सर्वप्रथम यो
सर्वप्रथम यो आतिथ्यका लागि आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घमा हामी निर्वाचित भएपछि हुँदै गर्दा हाम्रो प्रचार अभियानलाई विरोधा दिने सन्दर्भमा पनि सहयोग गर्नुभएको थियो। हाम्रा प्रतिबद्धताहरूलाई सार्वजनिक गर्ने सन्दर्भमा पनि यहाँहरूले सहयोग गर्नुभएको थियो। त्यसपालि हामीले 13,000 बढी सदस्यहरूबाट आफूलाई निर्वाचित गर्नुपर्ने थियो। 13,000 साथीहरू समक्ष आफ्ना एजेन्डाहरू पुर्याउनु पर्ने दायित्व हाम्रो बाँझमा थियो र सबैलाई भेट्न सम्भव पनि थिएन। त्यो क्रममा अनलाइन टिभीसित सम्बन्धित साथीहरूले हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू, हाम्रा चुनावी नाराहरूलाई ती 13,000सम्म पुर्याउने सम्बन्धमा जुन भूमिका खेल्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो विषयमा धन्यवाद दिँदै गर्दाखेरि अर्को एउटा मान्यता के पनि स्थापित भएको देखियो भने ठुलो सङ्ख्यामा आफ्ना मेसेजहरू डेलिभर गर्ने सन्दर्भमा अनलाइन टिभीहरू र महत्त्वपूर्ण मिडियाका रूपमा उपस्थित भएका रहेछन् भन्ने मान्यता पनि त्यो हाम्रो निर्वाचनसित सँगसँगै स्थापित भएको छ। त्यसले गर्दा यो हाम्रो समाजको अनिवार्य क्षेत्रका रूपमा अनलाइन टेलिभिजनहरू अब प्रस्तुत भएका छन् र अनिवार्य आवश्यकताका रूपमा आफ्नो औचित्य पुष्टि गर्दै टेलिभिजनहरूले खेलेको भूमिकालाई अब कसरी व्यवस्थित गर्न सकिन्छ, अब कसरी सुदृढ गर्न सकिन्छ र यी टेलिभिजनहरूको निरन्तरताको लागि के योजना बनाउनुपर्छ भन्ने सन्दर्भमा अब सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। म मेरो नेतृत्वको पत्रकार महासङ्घको टिमले अनलाइन पत्रकारिताका सन्दर्भमा, अनलाइन टेलिभिजनहरूका सन्दर्भमा राज्यले कस्तो नीति लिनुपर्छ भन्ने सन्दर्भमा पनि दृष्टिकोण बनाउने सन्दर्भमा काम गर्नेछ। यो प्रतिबद्धता म तपाईँहरूका माझमा राख्न चाहन्छु। प्रविधिको विकाससँगै जुन सोसल मिडिया, युट्युबहरूको चाहिँ उपस्थिति हाम्रो समाजमा भएको छ, अब यसलाई स्वीकार्नुभन्दा अर्को विकल्प हामीसँग छैन। यी सोसल मिडिया र युट्युबहरूप्रति एउटा नकारात्मक दृष्टिकोण पनि हाम्रो समाजमा पाइराखेको छ। तर त्यो नकारात्मक दृष्टिकोणले हामीलाई कुनै पनि बानीमा फाइदा गर्दैन। त्यो नकारात्मक दृष्टिकोण फालेर यी हाम्रा अगाडि उपस्थित भएका प्रविधिहरूलाई स्वीकार्छौँ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। त्यसले गर्दा यी प्रविधिहरूको स्वागत गर्नु हामी हाम्रो समाजको लागि र यो क्षेत्र पत्रकारिता क्षेत्रका लागि पनि एउटा बाध्यता अथवा अनिवार्यता हो भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो क्षेत्रलाई सञ्चार माध्यमका रूपमा, सञ्चार कम्युनिकेट गर्ने माध्यमका रूपमा स्वीकारिसकेपछि यी माध्यमहरूबाट प्रवाह हुने सामग्रीहरू समाजको हितमा हुन्, समाजले चाहे जस्तो होस् र ती सामाजिक उत्तरदायित्व बोधले ओतप्रोत भएका सामग्रीहरू त्यहाँबाट प्रसारित होस् भन्ने चाहना राख्नु स्वाभाविकै हो। र यी मिडियाहरूलाई क्रमशः हामी आम सञ्चारका मेनस्ट्रिमका मिडियाहरूका रूपमा स्वीकार्नका लागि त्यहाँ केही गर्नुपर्ने कामहरू छन्। ती कामहरू गर्ने सन्दर्भमा सर्वप्रथम तपाईँहरू आफै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बहसलाई घनीभूत बनाउने सन्दर्भमा पत्रकार महासङ्घले फेसिलिटेट गर्छ। राज्यले कस्तो कानुन बनाउने भन्ने सन्दर्भमा हामीले सुझाव दिन्छौँ। तपाईँहरूको चाहना के छ भन्ने सन्दर्भमा तपाईँहरूसँग हामी प्रशस्त छलफल गर्छौँ। यी सबै प्रक्रियाहरू दोस्रो चरणका प्रक्रिया हो। पहिलो चरणमा तपाईँहरू आफूबाट भित्रैबाट सङ्कल्पित हुनुपर्छ, मैले यो माध्यम समाज उपयोगी माध्यमका रूपमा प्रस्तुत गर्छु, मैले यी माध्यमहरूको समग्र नेपाली समाज, नेपाली नागरिकहरूलाई हित हुने ढङ्गले मैले प्रस्तुत गर्छु र यी माध्यमहरू जसको ह्यान्डल मैले गरिराखेको छु यी माध्यमहरूको कुनै पनि हालतमा दुरुपयोग हुन दिन्न र यी माध्यमहरूप्रतिको नागरिक विश्वास मैले अभिवृद्धि गर्छु र यी माध्यमहरू मार्फत नागरिकले अपेक्षा गरेका सामग्रीहरू मैले पस्कन्छु भन्ने सन्दर्भमा सबैभन्दा बढी गम्भीर र सबैभन्दा बढी सङ्कल्प तपाईँहरू आफैले लिनुपर्छ भन्ने मलाई लागेको छ। किनभने हामी एउटा नयाँ अभ्यासमा, नवीन अभ्यासमा गर्दछौँ र त्यो नवीन अभ्यासमा हामीभन्दा पहिले तपाईँहरू फिजिकल्ली जोडिनु भएको छ। त्यस कारण सर्वप्रथम तपाईँहरूको दायित्व हुन्छ। मलाई लाग्छ त्यही दायित्व बोध गरेर होला अनलाइन टिभी पत्रकार सङ्घ संस्था तपाईँहरूको खुल्यो र तपाईँहरूले एउटा स्वनियमन निर्देशिका पनि बनाउनु भएको छ। त्यो स्वनियमन निर्देशिका जारी हुने कार्यक्रममा पनि म आमन्त्रितका रूपमा मलाई बोलाउनु भएको थियो संस्थाका साथीहरूले। म प्राविधिक कारणले आउन सकेन र त्यो स्वनियमन निर्देशिका मैले हेर्दै गर्दाखेरि तपाईँहरू यो क्षेत्रलाई व्यवस्थित गर्न चाहनुहुन्छ,
तपाईँहरूले यो क्षेत्रलाई पत्रकारिताको एउटा महत्त्वपूर्ण चाहिँ पक्षको रूपमा एउटा पार्टको रूपमा चाहिँ स्थापित गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँहरूको निर्देशिकाको अक्षरबाट त्यो अनुभव गर्न सकिने अवस्था मैले पाएँ। त्यसले गर्दा तपाईँहरूले यसलाई जुन ढङ्गले मेन स्ट्रिमको मिडियासँग जोड्ने एउटा सङ्कल्प गर्नु भएको छ त्यसको म उच्च सम्मान गर्न चाहन्छु। र पत्रकारिता भनेपछि त्यहाँभित्र सम्पादन भन्ने कुरा अनिवार्य हुन्छ। सम्पादन भएन भने पत्रकारिता हुँदैन, त्यो हल्लाखोर मात्रै हुन्छ। अहिलेसम्म युट्युबहरूलाई गाली गर्ने, सोसियल मिडियालाई गाली गर्नेहरूको कुरा जस्ताको तस्तै चेपाइदिए भन्छन् भन्ने छ। त्यो आलोचनाको पछाडिको कारण भनेको के हो भन्दाखेरि त्यहाँभित्रको सम्पादनको पक्ष अलिकति कमजोर देखिएका कारण त्यो सम्पादन गरेर हाम्रो सामाजिक उत्तरदायित्व सहितको एउटा सामग्री उत्पादन गरेर त्यसलाई प्रस्तुत गर्ने चाहिँ अभ्यासको हामीले विकास गऱ्यौँ भने त्यहाँ सम्पादनको काम पनि हुँदो रहेछ भन्ने कुरा उपभोक्ताहरूले यो सोसियल मिडिया अनलाइन टेलिभिजनका उपभोक्ताहरूले बुझ्न सक्छन्। त्यसले गर्दा तपाईँहरूको सबैभन्दा ठुलो प्रयास अब हामीले सम्पादन सहितको सामग्री दिन्छौँ र त्यो सामग्री समाजको उपयोगिताका लागि प्रस्तुत हुन्छ र त्यो सामग्रीले कसैलाई पनि चाहिँ तपाईँको यो समस्यामा पार्ने, लान्छित गर्ने र अरूलाई चाहिँ सिद्ध्याउने, खुइलाउने कुरा हुन्न भन्ने कुरामा तपाईँहरू प्रतिबद्ध हुनुपर्छ। जहाँ सम्पादकीय गुत्ताको कुरा हुन्छ त्यहाँनिर हाम्रो पत्रकार आचार संहिता आकर्षित हुन्छ। नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले निर्माण गरेको आचार संहिताको परिधिभित्र रहेर सम्पादकीय नीति आफै सम्पादकीय नीति बनाएर आफैलाई सुनियमन गरेर मैले बनाएको सम्पादकीय नीति अनुसार म चलेको छु कि छैन भनेर आफूलाई चाहिँ नहेर्ने एउटा कल्चरको डेभलप गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने समाजबाट उठिरहेका प्रश्नका औलाहरू आफै झर्नेछन्। त्यो दिशामा तपाईँहरू आफै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छ। यदि हामी त्यसो गरेनौँ र हामीले सम्पादन भन्ने पक्षलाई बिर्स्यौँ र हाम्रो सोसल ड्युटीलाई हामीले बिर्स्यौँ र आचार संहिताप्रति हाम्रो चाहिँ एक किसिमको लगाव अथवा त्यसप्रतिको प्रतिबद्धता हामीले देखाएनौँ भने राज्य कठोर भएर आउँछ र राज्य कठोर भएर आइरहँदाखेरि हाम्रा अभिव्यक्ति स्वतन्त्रताहरूलाई कुण्ठित गर्ने ढङ्गले राज्य प्रस्तुत हुन्छ। हामीलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने राज्यको प्रस्ताव, प्रयास र कानुनहरू किमार्थ स्वीकार्य छैन। त्यसका विरुद्ध हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार छौँ। यो हाम्रो कन्फिडेन्ट हो, यो हाम्रो तागत हो, यो हामी सक्छौँ र सकेर देखाएको पनि छ। तर पनि हाम्रा कारणले, हाम्रा गतिविधिले राज्यले हामीमाथि नियन्त्रण गर्ने कानुनहरू ल्याउने बाटो बन्द गरिदिने दायित्व पनि हाम्रो। हामीले त्यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्न थाल्यौँ। हामीले यी सञ्चार माध्यमहरूको सदुपयोगितातर्फ हामीले आफूलाई आकर्षित गऱ्यौँ। यी तपाईँको एक किसिमले भन्ने हो भने यसलाई अतिरञ्जित बनाएर यसलाई चाहिँ तपाईँ बढी चाहिँ तपाईँको भ्युवर बढाउने नाममा चाहिँ हामीले सामाजिक उत्तरदायित्वको पक्षलाई बिर्स्यौँ भनेपछि राज्य हाम्रा विरुद्ध प्रस्तुतहरू खतरा रहन्छ। त्यसले गर्दाखेरि हाम्रो क्षणिक लाभका लागि, क्षणिक एक किसिमले भन्नुहुन्छ भने क्षणिक एउटा चाहना प्राप्तिका लागि, क्षणिक तुष्टिकरणका लागि राज्य नै हाम्रा विरुद्ध उभिने अवस्थाको उपस्थिति हुन दिनु हुँदैन। यसतर्फ अनलाइन टेलिभिजनसँग सम्बन्धित सम्पूर्ण साथीहरूले गम्भीरताका पूर्वक ध्यान दिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। स्वनियमन भने आफूलाई बाध्य हो। नियमन गर्न राज्य उभियो भने हामीलाई उसले नियन्त्रण गर्न थाल्छ, हाम्रो अभिव्यक्ति स्वतन्त्रताहरू कुण्ठित हुन्छन्। त्यसले गर्दा स्वनियमनको अभ्यास यहाँले बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो सोसाइटीको एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ अनलाइन टेलिभिजनको उपस्थिति भइसकेको बेला यसलाई स्वनियमन गर्दै, यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। राज्यले यो यस्ता सञ्चार माध्यमहरू सोसियल मिडियादेखि लिएर तपाईँको यो युट्युबहरूको उपस्थितिलाई स्वीकार्न सकिराखेको छैन। यी माध्यमहरूले हरेक कुरा ट्रान्सपेरेन्ट गरेको छ भनेर राज्य तर्सेको छ। राज्य सधैँ पारदर्शितासँग तर्सिन्छ, यो राज्यको नेचरै हो। अहिलेको राज्य पनि पारदर्शितासँग तर्सेको छ, जसका कारण मिडियाप्रति उसको वक्र दृष्टि रहेको छ। त्यसले गर्दाखेरि हामी पारदर्शिताको अभ्यास गर्दै गर्दा पनि आफ्नो स्वनियमन र स्वअनुशासनभित्र बसेर गऱ्यो भने हामी भोलिको जगमा उभिएर पारदर्शिताको पक्षमा उभिएको हुन्छ। त्यसतर्फ म सबै साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु र यी सञ्चार संस्थाहरूलाई, अनलाइन टेलिभिजनहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, स्वामित्व तथा जवाबदेहिता कसरी चाहिँ निर्माण गर्ने, आफ्नो सम्पादकीय नीति कसरी बनाउने भन्ने सन्दर्भमा तपाईँहरूको निर्देशिका नै तपाईँहरूले प्रष्ट रूपमा लेख्नु भएको छ। त्यसमा अझ विस्तारमा छलफल गर्न सकिने ठाउँहरू होला। तर के भन्दा एउटा अभ्यास प्रारम्भ भएको छ। यसलाई निरन्तरता दिँदै हामी एउटा प्रविधिको विकाससँगै हाम्रा सामु उपस्थित सूचना प्रवाहको एउटा नयाँ क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। पत्रकार महासङ्घ यसमा जस्तोसुकै फेसिलिटेसन गरेर पनि तयार रहेको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सूचना प्रवाहको क्रम निरन्तर रहोस्। तर शर्त छ, सम्पादकीय नीति तपाईँहरूको आफ्नो बन्नै पर्छ, पत्रकारिता आचार संहितालाई तपाईँहरूले फलो गर्नै पर्छ। त्यो दुईवटा कुरा गरेर सूचना प्रवाह गर्ने नीतिमा तपाईँहरू जानुहोस्।
मेरो शुभकामना रहेको छ र पत्रकार महासङ्घको यो अहिलेको नेतृत्व आइसकेपछि हामीले प्रेस स्वतन्त्रताका पक्षमा आफूलाई ल्याउँदै आएका छौँ। यसको निरन्तरता जरुरी छ। श्रमको उचित अभ्यास भएको अवस्थाको सुनिश्चितताका लागि हाम्रो कदम अगाडि जानु जरुरी छ। अहिले कोभिडको फेरि सङ्क्रमण बढ्दो अवस्था छ। हामीले यसलाई पनि विशेष रूपमा ख्याल गर्नुपर्ने बेला भएको छ। पत्रकार साथीहरू फ्रन्टलाइनरहरू हुनुहुन्छ। अहिले पनि यो भिडभाडका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण रूपमा सुरक्षा सतर्कताका साथ आफूलाई प्रस्तुत गरौँ। आफ्नो जीवन जोगाएर सूचना प्रवाह गर्ने दायित्वलाई निर्वाह गर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि स्वस्थ रहेर पत्रकारिता गर्ने सन्दर्भमा यहाँहरूले आफै पनि आफूलाई स्वनियमन गर्नुहोस्, आफ्नो समय आफै बनाउनुहोस् र सबै सञ्चार माध्यमहरूलाई मैले विनम्रताका साथ आग्रह गर्छु। सञ्चार माध्यमभित्र हामीले यो कोभिडको बेलामा जुन एउटा अनुभव अभ्यास गऱ्यौँ, घरबाटै काम गर्ने अभ्यास गऱ्यौँ, थोरै सङ्ख्या उपस्थित गराएर काम गर्ने अभ्यास गऱ्यौँ, त्यो अभ्यासको फेरि निरन्तरता दिनुपर्ने अवस्था भएको छ। म त्यसका लागि सञ्चारकर्मी र सञ्चार माध्यमलाई पनि आग्रह गर्न चाहन्छु र यो दिशामा अगाडि बढेर हामी आफू स्वस्थ रहेर स्वस्थ पत्रकारिताको विकास गर्ने बाटोमा हामी लागौँ। म यही शुभकामना दिन चाहन्छु। अन्य मुद्दा, अन्य एजेन्डाका बारेमा हामी निरन्तर छलफल गरौँला। संस्थागत रूपमा अनलाइन टिभी पत्रकार सङ्घ भइसकेपछि त्यसको एसोसिएट सदस्य बन्ने तपाईँहरूको चाहना मैले बुझेको छु। त्यो विषयमा पनि हामीले गम्भीर छलफल गरौँ। एसोसिएटबाट प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग निरन्तर यहाँले अन्तर्क्रिया गर्नुहोस्। एसोसिएट संस्थाहरूलाई कसरी सबल बनाउने भन्ने सन्दर्भमा हामीले आफ्नो प्लान बनाउँदैछौँ। एसोसिएट संस्थाका सबै सदस्यहरूले पत्रकार महासङ्घमा मतदान गर्नुहुन्छ। त्यो मतदान गर्ने क्रममा विभिन्न मान्छेहरू पत्रकारहरूले मतदान गर्ने अवस्थाको सुनिश्चितताका लागि केही कार्यविधिहरू अझ व्यवस्थित र अझ पारदर्शी ढङ्गका कार्यविधि बन्नुपर्ने अवस्था छ। त्यसका लागि पनि कार्यसमितिले काम गर्नेछ र तपाईँ हामी सँगै मिलेर नेपाली पत्रकारिताको एउटा गौरवशाली इतिहासलाई अझ उजागर गर्ने दायित्व निर्वाह गर्ने दिशामा अगाडि बढौँ। हामी सहकार्य गरौँ। सहकार्यका लागि हामीले पत्रकारिताको मूल धर्म, मूल मर्म, हाम्रो आचार संहिता र हाम्रो सम्पादकीय नीतिमा प्रष्टता जरुरी छ। त्यति प्रष्टताका साथ सहकार्य गर्दै अगाडि बढ्नका लागि पत्रकार महासङ्घ तयार रहेको जानकारी गराउन चाहन्छु र सबै मित्रहरूलाई हामीलाई यो निर्वाचित गर्ने क्रममा प्रत्येक साधारण सदस्यले मतदान गर्नुभएको छ। म यो अवसरको यो फोरमको यो उपयोग गर्दै म सबै साथीहरूलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको विवेकपूर्ण मतदानले एउटा सबल नेतृत्व पत्रकार महासङ्घको केन्द्रमा, प्रदेशमा र जिल्लामा आएको छ। त्यो टिमप्रतिको यहाँहरूको विश्वास हामीले कति पनि कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता व्यक्त गर्दै यो आयोजक संस्थालाई धन्यवाद दिँदै आफ्नो भनाइ नमस्कार। शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले आफैमा स्वाभाविक रूपमा चाहिँ अरू धेरै चुनौतीहरू, अरू धेरै विषयवस्तुहरू, लोकतन्त्र, पत्रकारको सुरक्षा, पारिश्रमिकको कुरा, धेरै कुराहरू छँदैछ कि अरूले उठाइरहेका छन्। हामीले त्यसमा जोडिरहनु पर्दैन। म समय पनि छोटो छ। मैले सिधै मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घको सरकारको विषय भनेको देशमा अव्यवस्थित र असङ्गठित तरिकाले देशभरि र संसारभरि नै लडिरहेका अनलाइन टेलिभिजन पत्रकारहरूको हक अधिकार, त्यसलाई व्यवस्थित गर्ने, शुद्धिकरण र सुदृढीकरण गर्ने। मैले दुईवटा शब्द अलिकति जोड गरेर भन्ने गरेको छु। शुद्धिकरण गर्ने सबैभन्दा पहिला को पत्रकार हो, को पत्रकार होइन भने, र उनीहरूलाई सुदृढीकरण गर्ने, उनीहरूलाई थप बलियो बनाउँदै लैजाने, मजबुत बनाउँदै लैजाने मुख्य चाहिँ हाम्रो दायित्व छ, मुख्य प्राथमिकताको विषय छ। त्यसतर्फ पत्रकार महासङ्घको ध्यान चाहन्छु। कार्य समितिमा खास गरेर न्यू मिडियामा एकदमै चासो राख्ने, न्यू मिडियाबाट काम गरेर आइरहनुभएका अग्रज व्यक्तित्वहरूलाई यो नेपाल पत्रकार महासङ्घको अहिलेको नेतृत्वमा कार्य समितिमा हुनुहुन्छ। उहाँहरूले यसको महत्त्व अवश्य पनि बुझ्नुहुन्छ र समाजले पनि सबैले अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको बारेमा प्रश्न उठाइरहेको छ। सबैलाई पत्रकार भन्दै गर्दा पत्रकार महासङ्घको अस्तित्व, पत्रकार समग्रमा पत्रकारहरूमाथि नै प्रश्न उठिरहेको अवस्था छ। त्यसको बारेमा उचित जवाब दिने र उचित प्रश्न पार्ने जिम्मेवारी पनि पत्रकार महासङ्घको अवश्य नै हो, अभिभावक संस्थाको हिसाबले। त्यस कारणले हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट हामीले यस क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, शुद्धिकरण र सुदृढीकरण गर्नुपर्छ र यस क्षेत्रमा राम्रो काम गरिरहेका साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ र नराम्रो काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने प्रयासस्वरूप हामीले अनलाइन टेलिभिजन सोनीमा निर्देशिका समिति केही महिना अगाडि हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको वार्षिक उत्सव र साझा सभाको अवसरमा हामीले पारित गरिसकेका छौँ। अब हामीले त्यसलाई हाम्रा सहकर्मी साथीहरू, हाम्रा सदस्य साथीहरू र यस क्षेत्रमा काम गर्ने साथीहरूलाई त्यसबारेमा प्रशिक्षित गर्नुपर्ने, त्यसबारेमा ओरिएन्टेसन गर्नुपर्ने, त्यसबारेमा जानकारी गराउनुपर्ने आवश्यकता छ। धेरै साथीहरूले जानेर नजानेर गल्ती गर्नुभएको छ। धेरै साथीहरूले थाहै पाउनु भएको छैन के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने नै जानकारी छैन। जे जान्नुभयो त्यही गर्दै आउनु भएको छ। जे जान्नुभयो त्यही गर्नु आफै पनि गल्ती होइन, तर हामीले सिकाउन सकेनौँ। हामीले सिकाउनु भ्याइएको
लिएर राज्यले र हामी यस्तै अरू संस्थाहरूले सिकाउन नसक्नु हाम्रो कमजोरी। त्यसकारणले हामीले त्यो जिम्मेवारी बोध गर्दै अब उहाँहरूलाई चाहिँ एउटा गाइड गर्ने कुरा, उहाँहरूलाई हाम्रो अनुभवका आधारमा दिशानिर्देश गर्ने कुरामा हाम्रो पत्रकार महासंघसँगै हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घले सहकारी गर्न चाहन्छ र हामीले खास गरेर सबै साथीहरूलाई शुद्धिकरण र सुदृढीकरणमा सक्रिय बनाउँदै यस क्षेत्रको चाहिँ आचार संहिताको कुरा आयो, सुनिमा निर्देशिकाको कुरा, व्यावसायिक दक्षता वृद्धिका लागि पनि हामीले सबैले काम गर्न आवश्यक छ। त्यसका लागि सरकारले पत्रकार महासंघले र अनलाइन टेलिभिजन पत्रकार सङ्घले संयुक्त रूपमा यस क्षेत्रमा रहेका धेरै साथीहरू जो जानी नजानी आफ्नो तरिकाले काम गरिरहनु भएको छ, तर त्यसमा थोरै मात्रै हामीले आइडिया दिन सक्यौँ भने उहाँहरू अझ राम्रो, अझ गुणस्तरीय, अझ प्रभावकारी र अझ जिम्मेवारी काम गर्न सक्नुहुनेछ। तर यसबारेमा हामी सबैले के गर्यौँ भने यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा फोहोर पोखरी हो भनेर थुक्दै हिँड्यौँ, पोखरी हो भनेर थुक्दै हिँड्यौँ, तर त्यो पोखरीमा सफा गर्ने आँट कसैले गरेन। त्यस कारणले हामीले आफैले यो पोखरीमा हाम फालेका छौँ र हाम फालेर यसमा चाहिँ सफा गर्ने गरेका छौँ र पोखरीभित्र लेउहरू पनि हुन सक्छन्, कमलका फुलहरू पनि हुन सक्छन्। धेरै कमलका फुलहरू छन्, ती कमलका फुलहरूलाई हुर्काउन आवश्यक छ र धेरै लेउहरू छन्, तिनीहरूलाई पखाल्न आवश्यक छ। त्यो कुराका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। त्यसको लागि नेपाल पत्रकार महासंघ अभिभावक संस्थाले होस्टिङ हैसियत गर्नेछ, गाइड गर्नेछ र हामीलाई सहयोग गर्नेछ र हामी सँगसँगै सहकार्य गर्न पाउनेछौँ भन्ने अपेक्षा आजको दिनमा मैले शुभकामनाको मन्तव्यको सिलसिलामा व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले यस क्षेत्रमा साथीहरूको वृद्धि विकास गर्नुपर्नेछ, यहाँको क्षमता वृद्धि विकास गर्नुपर्नेछ, त्यो कुरामा पनि सँगसँगै सबैको अपेक्षा गर्दछु। त्यसै गरी यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा स्वनिर्माण के भन्छ व्यवसाय स्वरोजगारमूलक, हामी साना स्वरोजगारमूलक मिडिया भनेर पहिला हाम्रा साप्ताहिक पत्रिकाहरूलाई र सानातिना अनलाइनहरूलाई छान्ने गरेका थियौँ। त्योभन्दा पनि अझै बढी यो स्वरोजगारमूलक धेरै लगानी छ। हाम्रो अब टेलिभिजनहरूले क्यामेरादेखि लिएर स्टुडियोदेखि लिएर फिल्डमा भिड्नुपर्ने धेरै कामहरू छन्। यो स्वरोजगारमूलक कामहरू धेरै साथीहरूले आफैले वास्तव भन्यो भने विदेशबाट पैसा लिएर आएका छन्, यसको रेमिटेन्समा योगदान गरेको छ। यी कुराहरूलाई पनि कसरी व्यवस्था गर्न सकिन्छ र स्वरोजगारमूलक धेरै साथीहरू, हजारौँ साथीहरू यसमा आबद्ध हुनुहुन्छ र आफ्नो घर परिवार पाल्नु भएको छ, आफ्नो करियर बनाउनु भएको छ। यो आफैमा राज्यका लागि, समाजका लागि, आर्थिक क्षेत्रका लागि एउटा ठुलो योगदान हो र पत्रकारिता क्षेत्रको लागि एउटा नयाँ चाहिँ क्षेत्र हो र उर्वर क्षेत्र हो, उर्वर भूमि हो। त्यसका लागि पनि यो साथीहरूको स्वरोजगारमूलक कामको लागि राज्यको तर्फबाट पत्रकार महासंघले पनि लबिङ गरिदियोस् र उहाँहरूको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ बलियो बनाउन सहयोग गरोस् भन्ने अनुरोध गर्दछु। त्यसै गरी हामीले यो एकदम जोखिमपूर्ण काममा हामी साथीहरू धेरै जसो विभिन्न ठाउँमा दौडधुप गर्नुपर्ने र जोखिमपूर्ण कामहरूमा गर्नुपर्ने भएको कारणले साथीहरूको स्वास्थ्य बिमाको कुरा र कल्याणकारी कोषको कुरा पनि हामीले गरिरहेका छौँ। एउटा कोष बनाउँदैछौँ हामी र त्यो कोषबाट यो दुःख सुखमा परेका र दुर्घटनामा परेका, बिरामी भएका र चाहिँ सरसामानहरूमा डिस्टर्ब भयो, केही क्षति भयो भने उहाँहरूलाई सानोतिनो सहयोग गर्न सकिन्छ कि भनेर हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट केही प्रयास गरिरहेको छ। त्यसका लागि पत्रकार महासंघले पनि र सरकार र निकायहरूले पनि यसमा केही योगदान गर्छन्, सहयोग गर्छन् र यसतर्फ चासो दिनेछन् भन्ने हामीले अनुरोध गरेका छौँ। र यसमा धेरै कुराहरू हामीले हाम्रा सानातिना चाहिँ लगानीका कामहरू गर्दै गर्दा राज्यको तर्फबाट केही सहुलियतको व्यवस्था पनि अरू पत्रकारहरूलाई जस्तै हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई पनि पाउँछ। त्यसै गरी हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरू अझै पनि पत्रकार नमान्ने समस्या छ। आखिर उहाँहरूले पत्रकारिताको मर्म धर्म अनुसार काम गर्ने प्रयास गर्दा गर्दै पनि पत्रकार नमान्ने समस्या छ। त्यो पत्रकार मान्ने, पत्रकारको पहिचान पहुँच दिलाउने कुरामा पनि यहाँहरूको तर्फबाट स्वीकार्य होस् र त्यसका लागि हामीले मान्नुपर्ने शर्त के हो? अनलाइन टेलिभिजन पत्रकार सङ्घको स्वनियम निर्देशिका मान्ने हो कि पत्रकार आचार संहिता मान्ने हो कि राज्यको कुन कानुन मान्ने कुरा? त्यो मान्ने कुरामा सबै पत्रकार साथीहरू तयार हुनुहुन्छ, तर त्यो मान्ने तयार हुँदै पनि पत्रकार नमान्ने समस्या छ। त्यस कारण त्यो कुरामा त्यो एउटा चोट छ, चोटपूर्ण चाहिँ एउटा पीडा छ। त्यो पीडालाई पनि पत्रकार महासंघले महसुस गरेर सम्बन्धित ठाउँहरूमा ढक्कै गाडिदिनुहुन्छ भन्ने हामी अनलाइन टेलिभिजन पत्रकार कर्मीहरूको तर्फबाट म अनुरोध गर्न चाहन्छु। र लास्टमा अघि पनि एसोसिएटको कुरा आएको छ। हामी नेपाल पत्रकार महासंघको छाता संस्थामा रहेर अनलाइन टेलिभिजन पत्रकार सङ्घ पनि एउटा एसोसिएट संस्थाको रूपमा रहेर यहाँहरूको विधानमा रहेर यहाँहरूको चाहिँ मूल्य, मान्यता र मर्म अनुसार चाहिँ हामी सबैजना काम गर्न तयार छौँ। र हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको सदस्य बन्नको लागि पनि हामीले धेरै टाइट चाहिँ कारण एउटा चाहिँ मापदण्ड बनाएका छौँ। त्यो टाइट मापदण्डमा एग्री भएर साथीहरू सहभागी हुनुहुन्छ। आज मात्रै झन्डै 50जना साथीहरूलाई हामीले कार्ड वितरण गरिसक्यौँ। हामी अब हरेक प्रदेशहरूमा यसको संस्था हामी विस्तार गर्दैछौँ र हाम्रो हजारौँ यति सङ्ख्या छन् भन्ने चाहिँ यसको यकिन छैन। हजारौँ र यति आम्दानी छैन भन्ने पनि अहिलेसम्म यकिन छैन र यति मान्छे लगानी छ भन्ने कुरा छैन। त्यस कारणले हामीले यसबारेमा एउटा सर्वे पनि गर्दैछौँ र चाँडै झन्डै 45वटा प्रश्नोत्तर तयार पारेर हामीले सर्वे गर्दैछौँ। कस्तो पृष्ठभूमिबाट, कस्तो लगानीमा, कस्तो आम्दानी, कस्तो योग्यताका साथीहरू यसमा इन्भल्भ हुनुहुन्छ भन्ने बारेमा पनि हामीले एउटा सर्वे गर्दैछौँ र त्यो सर्वे चाहिँ हामी चाँडै नै पत्रकार महासंघ र सरकारलाई दिने तयारी गरिरहेका छौँ। यसरी यो क्षेत्रको लागि एउटा केही गरौँ भनेर चाहिँ हामीले लागेका छौँ। हाम्रो यो शिशु अवस्थामा झन्डै
भन्दै 8 महिना मात्रै भएको छ हामी यो अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना भएको। त्यसका लागि यहाँहरूले एउटा चाहिँ शिशु चाहिँ एउटा आफ्नो बच्चाको रूपमा चाहिँ यहाँहरूले ग्रहण गरेर चाहिँ हुर्काएर अगाडि बढाइदिनको लागि ताते गरेर हामीलाई चाहिँ हातमा हात समाएर हामीलाई अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। र समग्रमा फेरि पनि यहाँहरू सबैजनालाई अनलाइन टेलिभिजन पत्रकारहरूको तर्फबाट चाहिँ यहाँ सबैजनालाई आफ्नो कार्यकाल एकदमै ऐतिहासिक अनुकरणीय र स्मरणीय बनोस् र अनलाइन टेलिभिजन पत्रकारिताको क्षेत्रमा यहाँहरूको कार्यकाल एउटा महत्त्वपूर्ण योगदान गरोस्, एउटा महत्त्वपूर्ण कदम र स्मरणीय काम गर्यो यो कार्यकालले भन्ने कुरा देखियोस् र समाजले अपेक्षा गरिरहेको प्रश्न गरिरहेको अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको व्यवस्थापन र शुद्धिकरण र सुदृढीकरणका लागि नेपाल पत्रकार महासङ्घले नेतृत्वदायी भूमिका खेलोस्। त्यसमा हामी सँगसँगै काँधमा काँध गरेर हातेमालो गरेर हामी जान तयार रहेको र त्यसका लागि हामी अपिल समेत गर्न चाहन्छौँ भन्दै मेरो आफ्ना कुरा यही टुङ्ग्याउन चाहन्छु। र हामी यो संस्थामा धेरै साथीहरू संलग्न हुनुहुन्छ र अरू सबै साथीहरूलाई पनि यस संस्थामा आबद्ध हुनका लागि र स्वनिर्भर निर्देशिकालाई पालना गर्नका लागि सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु। र स्वनिर्भर निर्देशिका प्रशिक्षण कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ। त्यो कामको लागि चाहिँ पत्रकार महासङ्घले हामीसँग सहयोग गरोस्। त्यसको लागि चाहिँ पत्रकार महासङ्घले जनस्रोतको स्रोत साधनको चाहिँ व्यवस्थापन पत्रकार महासङ्घले गर्न सक्छ भन्ने हामीलाई जानकारी छ। त्यस कारणले आगामी दिनमा त्यो सहकार्य चाहिँ पत्रकार महासङ्घसँग गर्न पाइयोस् र हामी धेरै साथीहरूलाई यस बारेमा ओरिएन्टेसन गर्न चाहन्छौँ। र अहिले हामी जति आइरहनु भएको छ साथीहरू उनीहरू बिस्तारै यसतर्फ प्रतिबद्ध हुँदै हुनुहुन्छ। अपेक्षा सुरुमै सबै राम्रो हुन्छ भन्ने अपेक्षा अवश्य पनि गर्न सकिँदैन। अब हामी बिस्तारै सुध्रिन्छौँ भनेर आउँदै गरेका साथीहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ भन्ने आधारमा हामीले सबै साथीहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ र सुध्रिन सक्नु भएन उहाँ सुत अवश्य पनि अर्को पटकदेखि उहाँहरूको सदस्यता लिनु हुने छैन। त्यस कारणले यो कुराको लागि चाहिँ सबै साथीहरूलाई पनि आह्वान गर्दै मेरा कुराहरू चाहिँ टुङ्ग्याउँछु र सबैजनालाई यो कार्यक्रममा सक्रिय सहभागिता हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास कार्यक्रम आयोजना गर्नका लागि हाम्रो कार्य समितिका साथीहरू खास गरेर हाम्रो उपाध्यक्ष कुशलजीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी अब सञ्जय दाईको कुरा भइहाल्यो, त्यसपछि सरोजी, त्यसै गरी हाम्रो कृष्ण कर्ण दाई पनि एकदमै महत्त्वपूर्ण तरिकाले हामीलाई एउटा अभिभावकीय रूपमा पछाडिपछि रहेर हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसबाहेक अरू सबै साथीहरूको उत्तिकै महत्त्वपूर्ण सहयोग छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा यहाँ सबै साथीहरूको उत्तिकै सक्रिय सहभागिता रहनेछ र पत्रकार महासङ्घसँग उत्तिकै सहकार्य गर्न पाइनेछ भन्ने अनुरोध गर्दै मेरा कुरा यही टुङ्ग्याउँछु र सबैजनालाई फेरि पनि शुभकामना दिँदै धन्यवाद दिँदै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।